नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत छ ई-लर्निङ चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भर्खरै मात्र घरेलु तथा उद्योग विकास प्रबन्धन समितिले चाहिँ धेरै युवाहरूलाई चाहिँ मोटरसाइकल रिपेयरिङको ट्रेनिङ दिने भनेर एउटा सूचना प्रकाशित गरेको छ। तपाईहरु पनि यदि मोटरसाइकल रिपेयरिङको ट्रेनिङ निशुल्क गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। र यो भिडियो हेरिसके पश्चात तपाईहरुले स्टेप बाइ स्टेप सम्पूर्ण स्टेपहरुलाई फलो गर्नुभएको खण्डमा मात्रै तपाईहरुले पनि घरमै बसेर चाहिँ मोटरसाइकल रिपेयरिङको तालिमको अनलाइन फारम भर्न सक्नुहुनेछ। यदि तपाईहरु पनि मोटरसाइकल रिपेयरिङ ट्रेनिङको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र के कागजातहरु चाहिन्छ, के चीजहरुको तपाईलाई आवश्यक पर्छ, यो भिडियोलाई पुरा हेर्नु भएको खण्डमा मात्रै तपाईलाई जानकारी प्राप्त हुनेछ साथीहरु। यति भन्दै ढिलो नगरिकन यो भिडियोलाई सुरु गरिहालौं। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ मेरो कम्प्युटर स्क्रिनमा। अब यो तपाईहरुले चाहिँ लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रको वेबसाइटमा तपाईहरु सबैभन्दा पहिला आउनुपर्ने हुन्छ। यो मैले यो वेबसाइट खोलेको छु, यसको लिंक म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। त्यसपछि अनलाइन आवेदनमा गएर क्लिक गर्नुस्। त्यसपछि यो विन्डो खुल्छ साथीहरु। दर्ता गर्नुसमा गएर क्लिक गर्दिनुस्। त्यसपछि सिधै यसरी दर्ता गर्नुसमा गएर क्लिक गरेपछि यहाँ धेरै नियमहरु छ। युजर अग्रीमेन्ट भनेर भनिरहेको छ हैन। तपाईले पेश गरेको विवरणहरु सबै साँचो छ हैन, कुनै झुट छ भनेदेखि चाहिँ दण्डनीय हुने गरी चाहिँ यो सम्पूर्ण नियम पालन गर्नेछु हैन। उपलब्ध गरेको आवेदनसँग सम्बन्धित सम्पूर्ण विवरणहरु चाहिँ केन्द्रले छनौट र अनुसन्धान तालिम व्यवस्थापनको उद्देश्यअनुसार प्रयोग गर्न सक्नेछ भनेर लेखिएको छ। प्रशिक्षणको अवधि, तालिम छनौट सबै गरेर एक्सेप्ट गर्नु पर्यो त्यो नियमलाई है। त्यसपछि त्यो गरेर नेक्स्ट गरेपछि तपाईको एउटा फर्म खुल्छ। अब यो फर्ममा तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ है। अब यहाँ तपाईले सबैभन्दा पहिला नाम टाइप गर्नुस्। त्यसपछि मोबाइल नम्बर मागिरहेको छ, मोबाइल नम्बर टाइप गर्नुस् हैन। अब सरी एकछिन पर्खनुहोला, म एउटा यहाँ अलिकति थोरै यहाँ काम गर्नु पर्यो है। ठीक छ। त्यसपछि अब यहाँ तपाईले भनेको सबैभन्दा पहिला आफ्नो मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। अहिलेको लागि म यहाँ मोबाइल नम्बर चाहिँ टाइप गरिरहेको छु है। तपाईले एनटीसी एनसीएल जुनसुकै भए पनि मोबाइल नम्बर टाइप गर्दा भइहाल्यो। यसको लागि अलिकति टाइम लाग्छ। त्यसपछि इमेल आइडी टाइप गर्नु होला। इमेल आइडीमा पनि तपाईले अब जुनसुकै याहूको युज गरे पनि भयो, हटमेलको युज गरे पनि भयो, जीमेलको युज गरे पनि भयो हैन। अब यही नै युज गर्नुपर्छ भन्ने छैन। तपाईलाई जुन उपयुक्त लाग्छ त्यही युज गर्नु होला है त साथीहरु। अब यहाँ अहिले म एउटा जीमेल आइडी युज गरिरहेको छु। ठीक छ साथीहरु। अब ठीक छ 029@gmail.com ठीक छ ल। त्यसपछि पासवर्ड युज गर्नु होला। पासवर्ड चाहिँ अलिकति युज गर्दाखेरि क्यापिटल लेटर, स्मल लेटर सबै मिक्स गरेर लगाउनु होला। आई एक्सेप्ट द युजर टर्म गरेर आई एम नट रोबोटमा क्लिक गर्नुस् र दर्ता गर्नुस् भनेर क्लिक गर्नुस्। अब तपाईको योर अकाउन्ट हैज बीन क्रिएटेड भनेर भनिरहेको छ। अब यहाँ तपाईको इमेल आइडी इमेल आइडी टाइप गर्नुस्। त्यसपछि अघि लगाउनु भएको पासवर्ड लगाउनुस्। त्यसपछि सिधै अब यो पासवर्ड भयो। त्यसपछि लगइनमा गएर क्लिक गर्नुस्। अब यो तपाईको चाहिँ अनलाइन आवेदनको एउटा ड्याशबोर्ड खुलिसकेको छ। अब यो व्यक्तिगत विवरणमा गएर सिधै क्लिक गर्नु होला। अब यहाँ तपाईले आफ्नो व्यक्तिगत विवरण सबै भर्नुपर्ने हुन्छ यहाँ है। सबभन्दा पहिला तपाईको नाम, अब यहाँ नेपाली भनिरहेको छ, तपाईले अब युनिकोडमा टाइप गर्दा भइहाल्छ। तर अहिले यहाँ युनिकोड सपोर्ट गर्छ जस्तो लागेको थियो मलाई, तर यहाँ सपोर्ट गर्ने सिस्टम बनाएको छैन रहेछ, त्यही भएर म युनिकोडमा टाइप गर्दै छु। ठीक छ ल। त्यसपछि तपाईले चाहिँ यहाँ जेन्डर चुज गर्नु होला। त्यसपछि जन्ममिति चुज गर्नु होला है। मैले म यहाँ जन्ममिति टाइप गरिरहेको छु। यसको लागि अलिकति थोरै टाइम लाग्न सक्छ। ठीक छ ल। म बिस्तारै स्लोली अब सम्पूर्ण कुराहरु डिटेलमा भर्न गइरहेको छु। ठीक छ। यसमा अब तपाईले चाहिँ इंग्लिशमा लगाए पनि हुन्छ डेट अफ बर्थ, तर नेपालीमा लगाए पनि भयो। त्यसपछि तपाईले आफ्नो चाहिँ वर्ग समूह चुज गर्नुस्। अहिलेको लागि म यहाँबाट जनजाति चुज गरिरहेको छु। त्यसपछि वैवाहिक स्थिति चुज गर्नुस् है। अहिले म यहाँ सिंगल चुज गरिरहेको छु। स्थायी जिल्ला आफ्नो ठेगाना चुज गर्नुस्। त्यस्तै अहिले म यहाँ भोजपुर चुज गरिरहेको छु। भोजपुर कता छ यहाँ खोज्दै छु म यहाँ भोजपुर है। तपाईले पनि आफ्नो स्थायी ठेगाना यहाँ यसरी गर्न सक्नु भोजपुर ल। ठीक छ। त्यसपछि आफ्नो स्थायी गाउँपालिका नगरपालिका के छ त्यो चुज गर्नु होला।
जस्तै म यहाँ चाहिँ अलिकति ठेगाना अर्कै चुज गरेर रामप्रसाद राई गाउँपालिका ल ठिक छ ल। त्यसपछि तपाईँले चाहिँ वडा नम्बर स्थायी वडा नम्बर चुज गर्नु होला। अहिलेको लागि म स्थायी वडा नम्बर चुज गरिरहेको छु। त्यसपछि स्थायी गाउँ टोल तपाईँको कहाँ हो त्यो पनि चुज गर्नु होला है। ठिक छ ल, म यसरी टाइप गरिरहेको छु। त्यसपछि तपाईँले अस्थायी जिल्ला मतलब तपाईँको चाहिँ यदि अस्थायी ठेगान छैन भनेदेखि त्यहाँ टिक लगाइदिनुहोस् अनि एकैपटकमा अलरेडी सबमिट भएर आउँछ। अब तपाईँले यहाँ चाहिँ नागरिकताको चाहिँ नम्बर टाइप गर्नुपर्ने हुन्छ। अहिले म यहाँ नागरिकताको नम्बर टाइप गरिरहेको छु। यो नागरिकताको नम्बर टाइप गर्दा एकदमै शुद्ध तरिकाले गर्नु होला, गलत भएको खण्डमा समस्या हुनसक्छ। त्यसपछि नागरिकता जारी जिल्ला मागिरहेको छ, जस्तै म भोजपुर टाइप गरेँ। त्यसपछि यो नागरिकता जारी मिति कहिले जारी भएको त्यो पनि लगाउनु होला। म यसमा लगाइरहेको छु। शैक्षिक योग्यता कति पढ्नु भएको छ है, प्राथमिक हो कि माथिल्लो प्राथमिक हो कि धेरै छन् हैन। अब यो चाहिँ 8 कक्षाले पनि पाउने भएको कारणले गर्दा मैले उपर प्राइमेरी लगाएँ। त्यसपछि अब परिवारको किसिम कस्तो छ, संयुक्त हो कि एकल हो कि तपाईँले चुज गर्नु होला। अहिलेको लागि चाहिँ म यसमा संयुक्त नै चुज गरिरहेको छु। सदस्य सङ्ख्या, परिवार सदस्य सङ्ख्या कति छ त्यो लगाइदिनु होला। अब जति छ त्यति नै लगाइदिँदा भइहाल्यो। अहिले के गर्नुहुन्छ, हालको पेसा तपाईँले यहाँ लगाइदिनु होला है। अब यहाँ धेरै पेसाहरू दिएको छन्, अहिले कृषि चुज गरेँ मैले। त्यसपछि यहाँ पर तपाईँको अर्थतन्त्रको मुख्य स्रोत है के छ, आय आर्जनको मुख्य स्रोत के छ त्यो चुज गर्नु होला। पारिवारिक स्वामित्वमा रहेको जग्गा क्षेत्रफल कति आना छ भनेदेखि लगाइदिनु होला। कति आना रोपनी हैन, कट्ठा के छ तपाईँहरूसँग घर परिवारमा त्यो छ भने लगाइदिनु होला। छैन भने यतिकै छोडिदिँदा पनि हुन्छ, लगाउनै पर्छ भन्ने यो जरुरी छैन है। अब यदि तपाईँसँग चाहिँ धनी पूर्जाको फोटोकपी छ र पुरा डिटेल छ भने चाहिँ त्यहाँ चाहिँ लगाउन सक्नुहुन्छ है। यदि होइन भनेदेखि तपाईँले चाहिँ नलगाउँदा पनि हुन्छ। ठिक छ। त्यसपछि अब यहाँ चाहिँ वार्षिक आम्दानी मागिरहेको छ, वार्षिक आम्दानी तपाईँले लगाइदिनु होला। यहाँ अब धेरै वार्षिक आम्दानीहरू अब कति छ त्यति लगाइदिनु होला। कुनै तालिम लिएको छ कि छैन, छ भने छ लगाइदिनु होला, छैन भने छैन। तालिम लिनुभएको कुनै सिप्स जानुभएको छ भने छ, छैन भने छैन, छैन मैले लगाइदिएँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ होइन आफ्नो सिपको चाहिँ केमा प्रयोग गर्नुभएको छ, स्वरोजगार होइन केमा प्रयोग गर्नुभएको त्यो गर्नु होला, ज्याला मोटर रोजगारी। अब यति गरेपछि तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट, नागरिकता, तपाईँको सर्टिफिकेट, त्यसपछि तपाईँको फोटो, सबै डकुमेन्टहरू अब यहाँ तपाईँले यो कागजातहरू भन्ने सेक्सनबाट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ के अपलोड गर्ने, नागरिकता भने नागरिकता, फोटो भने फोटो सिलेक्ट गर्दै साइटको यो चुज फाइल भन्ने बटनमा क्लिक गर्दै तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै अब सबैभन्दा पहिला तपाईँले नागरिकताबाट सुरु गरे अब वा तपाईँले जहाँसुकैबाट गरे पनि हुन्छ, तपाईँलाई जहाँबाट सही लाग्छ त्यहीँबाट गर्नु होला है। त्यो मात्रै नभएर तपाईँले तालिम गर्नुभएको र अनुभव गर्नुभएको डकुमेन्टहरू छ भने त्यो पनि लगाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको होइन अब लक्षित वर्गको लागि सिफारिस गरेको चाहिँ तपाईँको डकुमेन्टहरू छ भनेदेखि त्यो पनि तपाईँले लगाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको अब पिपी साइजको फोटो, त्यस्तै एजुकेसन सर्टिफिकेट अनि एक्सपिरियन्स अनुभवहरू, त्यस्तै तपाईँको आधारभूत तालिमहरू, सम्पूर्ण डकुमेन्टहरू तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ है। अब यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ पहिला तपाईँले रेडी बनाउनु होला। यदि तपाईँले सकेसम्म सानो साइजको बनाउने कोसिस गर्नु होला। यदि ठुलो साइजको बनाउनु भएको खण्डमा चाहिँ अलिकति प्रब्लम क्रिएट हुनसक्छ अपलोड गर्दाखेरि। त्यसैले सकेसम्म सानो साइजको बनाउनुहोस् र सकेसम्म चाहिँ अब तपाईँले स्क्यान गर्नुभएको खण्डमा राम्रो क्वालिटीमा आउँछ डकुमेन्टहरू होइन भने तपाईँले मोबाइल फोनबाट काम चलाउँदा पनि हुन्छ। तर मोबाइल फोनबाट खिचेपछि चाहिँ अलिकति साइज ठुलो हुन आउँछ, त्यसैले चाहिँ अलिकति टाइम लाग्न सक्छ होइन। बरु त्यसबाट बच्नको लागि तपाईँले सोझै स्क्यान गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्टहरूलाई। ठिक छ साथीहरू, अहिले अब म यहाँ आफ्नो डकुमेन्टहरूलाई स्क्यान गरेर तयार पारिरहेको छु। अलिकति थोरै टाइम लाग्न सक्छ, यसको लागि क्षमा प्रार्थी छु। ठिक छ। अब त्यो मात्रै नभएर अब तपाईँले के याद गर्नु पऱ्यो भने यो डिटेलहरू भर्दाखेरि चाहिँ होइन अब आफ्नो सम्पूर्ण डिटेलहरू जस्तै आफ्नो नाम, ठेगाना, त्यस्तै आफ्नो डेट अफ बर्थ, नागरिकता नम्बर जस्तो कुराहरूलाई तपाईँले एकदमै ध्यानपूर्वक चाहिँ चेक गर्नु होला। होइन भने चाहिँ एकदमै समस्या हुनसक्छ साथीहरू। र साथीहरू अब चाहिँ म यहाँ आफ्नो डकुमेन्टहरूलाई अपलोड गरिरहेको छु। अब तपाईँहरूले मेसिन अपलोड गर्नु होला। अहिले मैले सबै अपलोड गरिसकेँ। अपलोड गरेपछि सेभमा क्लिक गर्नुहोस् र सफलतापूर्वक सुरक्षित गरियो भन्दैछ। अब सिधै व्यक्तिगत विवरणमा क्लिक गर्नुहोस् र तपाईँको तालिमको विवरण यहाँ भर्नुपर्ने हुन्छ है। अब तालिम गर्नुभएको छ भने तपाईँले यहाँ
सम्पूर्ण तालिमको विवरणहरू स्टेप बाई स्टेप लगाउनलाई म नयाँ थप्नुसमा गएर क्लिक गरेँ। अब तालिम दिने संस्थाको नाम के छ त्यो लगाइदिनुहोस् यहाँ। जस्तै नेपालीमा लगाए पनि इङ्ग्लिसमा लगाए पनि हुन्छ है। नेपालीमा सजिलो लाग्छ भने नेपालीमा लगाइदिनुहोस्, अङ्ग्रेजीमा अङ्ग्रेजी लगाइदिनुहोस् हैन। अब यही भाषामै लगाउनुपर्छ भन्ने चाहिँ तोकिएको छैन। अब अहिले म नेपालीमा लगाइदिइरहेको छु है। अब ठिक छ ल, यहाँ त ल यो बक्समा क्लिक भएन छ। ठिक छ, म अहिले यहाँबाट चाहिँ तालिम दिने संस्थाको डिटेलहरू यसमा फिलअप गरिरहेको छु। अलिकति थोरै टाइम लाग्छ। ठिक छ ल। ओके, त्यसपछि अब तपाईँले तालिमको विषय, अब के विषयमा तपाईँले तालिम चाहिँ गर्नुभएको थियो त्यो तालिम लिनुभएको विषय तपाईँले यहाँ उल्लेख गर्नु होला। तपाईँले यसको डकुमेन्ट त योभन्दा अघिल्लो पेजमा जुन तपाईँको निवेदकको व्यक्तिगत विवरण भन्ने ट्याबमा तपाईँले अपलोड गरिसक्नु भएको छ। त्यही डिटेल अनुसार के तालिम गर्नुभएको थियो हैन, त्यो तालिमको विषय तपाईँले यसमा लगाइदिनु। जस्तै मैले यहाँ भूकम्प, ठिक छ ल, प्रतिरोधात्मक हैन, त्यस्तै भवन निर्माण भनेर मैले यसमा लगाइदिएँ। त्यसपछि श्रेणी प्रतिशत कति आएको थियो, पर्सेन्टेज छ कि छैन, छ भनेदेखि लगाउँदा पनि भयो, छैन भनेदेखि नलगाउनुहोस् हैन। त्यसपछि कहिलेबाट कहिलेसम्म यहाँ तपाईँले तालिम सुरु गर्नुभएको मिति लगाउनु होला यसमा चाहिँ। त्यसपछि त्यो सकेपछि अब तपाईँले सिधै अर्को बक्समा क्लिक गर्नुहोस् है। अनि यहाँ चाहिँ कहिलेसम्म चाहिँ तपाईँले तालिम गर्नुभएको थियो त्यो मिति पनि लगाउनुहोस्। ठिक छ, अहिले म मिति लगाइरहेको छु। त्यसपछि तपाईँले चाहिँ अब कुन तरिकाको चाहिँ युज गर्नु भएको छ तालिमको सिपलाई, त्यसपछि यहाँ सेभ गर्नुहोस्, म गएर क्लिक गरिदिनुहोस् है। सेभ गर्नुहोस्, म गएर मैले क्लिक गरेँ। त्यसपछि तपाईँले शैक्षिक योग्यताको विवरण भर्नुपर्ने हुन्छ यहाँ। अब नयाँ थप्नुहोस्। अब तपाईँले +2 एसएलसी के गर्नुभएको छ, अब 8 क्लास मात्रै पास गर्नुभएको छ भने पनि कुनै समस्या हुँदैन। 8 क्लासको सर्टिफिकेटको डिटेल तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। अब म यहाँ बिस्तारै चाहिँ मैले 8 क्लास पास गरेको चाहिँ डकुमेन्टको डिटेलहरू यसमा फिलअप गरिरहेको छु। अलिकति थोरै टाइम लाग्न सक्छ। अब सकेसम्म चाहिँ डिटेल भर्दा एकदम ध्यानपूर्वक गर्नु होला। यहाँ शैक्षिक उपाधिको भनिरहेको छ, मैले 8 भनेर उपर प्राइमरी चुज गरेँ। सङ्काय, अब तपाईँले यसमा सङ्कायमा अब क्लास 8 भने क्लास 8 चुज गर्नु, किनभने क्लास 8 को सङ्काय हुँदैन नि त हैन। श्रेणी प्रतिशत कति पर्सेन्टेज ल्याउनु भएको थियो त्यो तपाईँले यसमा टाइप गर्नु होला। त्यसपछि मूल विषय के थियो त्यो पनि तपाईँले यसमा चाहिँ युज गर्नु होला है। मूल विषय भनेको मेजर सब्जेक्ट, तपाईँले अप्सनल सब्जेक्टहरूमा के चुज गर्नुभएको थियो त्यो सम्पूर्ण कुराहरू चाहिँ यसमा लगाइदिनु होला है त। अहिले मैले यहाँ मूल विषय डकुमेन्टमा चेक गर्दैछु। त्यसपछि म यसरी लगाउँदैछु है त। ओपिटी कम्प्युटर भनेर लगाइदिएँ। उत्तीर्ण गरेको साल कति सालमा उत्तीर्ण गर्नुभएको थियो, उत्तीर्ण गरेको साल यहाँ लगाइदिनु होला। जस्तै म उत्तीर्णको साल लगाएँ। अब शैक्षिक योग्यताको विवरण यहाँ तपाईँ लगाउनु पर्ने हुन्छ। अहिले मैले चाहिँ यहाँ बेसिक एजुकेसन एक्जाम भनेर चाहिँ, अब अनुभवको विवरण छ। अनुभव विवरण अब हेर्न सक्नुहुन्छ, तपाईँको डिटेल यहाँ देखाइरहेको छ। पूर्वावलोकन गर्नुहोस्, गएर क्लिक गर्नु भने यस्तो देखाइरहेको छ। तपाईँले जे अघि व्यक्तिगत विवरण भर्नुभएको थियो त्यो सम्पूर्ण डिटेलहरू तपाईँको यसमा चाहिँ डिटेलमा सो भइरहेको छ। अब यसरी तपाईँले चाहिँ यदि यहाँ कुनै गल्ती भेट्टाउनु भएको खण्डमा अझै पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ है साथीहरू। अब ठिक छ, अब यहाँ अलिकति मेरो गल्ती भयो जस्तो लाग्यो मलाई, त्यो एउटा सच्याएँ मैले है। त्यसपछि तपाईँले पूर्वावलोकन गर्नुहोस्, गरेर क्लिक गरेपछि निवेदन दिनुहोस्, गएर क्लिक गर्नुहोस्। अब यहाँ 3टा पोस्ट दिइरहेको छ, मोटरसाइकल मर्मत र उद्यमशीलता विकास र गाडी मर्मत 4 चक्के भनिरहेको छ। अहिले मैले मोटरसाइकल मर्मत गर्न लागेको, त्यही भएर यहाँ एप्लाई गर्दैछु। अब यहाँ निवेदकको नाम चुज गर्नु होला। मैले निवेदकको नाम चुज गरेँ। त्यसपछि वर्ग समूह के हो, मैले आदिवासी जनजाति अब यहाँबाट चुज गर्न सक्नुहुन्छ। ठिक छ, मैले यो चुज गरेँ। त्यसपछि अनुभव आफूले इच्छाएको स्थान है, तपाईँले छान्नुहोस्, गएर क्लिक गर्नुहोस्। 3टा जिल्ला दिएको छ, भक्तपुर, काठमाडौँ, भक्तपुर र ललितपुर दिएको छ। तपाईँले अब जुन जिल्लामा दिन चाहनुभएको त्यो चुज गर्नु होला। अहिलेको लागि चाहिँ म यहाँबाट चाहिँ भक्तपुर चुज गर्न लागिरहेको छु। अब यो मध्ये तपाईँलाई कुन जिल्ला बाहेक पर्छ त्यही जिल्ला चुज गर्नु होला। यही नै चुज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है। तपाईँलाई जहाँ उपयुक्त छ, जहाँ बाहेक पर्छ त्यही जिल्ला चुज गर्नु होला। अब अहिले चाहिँ यहाँ सिस्टममा 3टा जिल्ला मात्रै देखाइरहेको छ। अब हैन, यो बाहेक अन्य आउट अफ भ्यालीको जिल्लाहरू चाहिँ दिएको छैन, त्यही भएर भक्तपुर चुज गरेँ मैले। त्यसपछि तालिम कार्यक्रम त मोटरसाइकल भयो। यहाँ तल तपाईँले व्यावसायिक योजना लगाउनु पर्ने हुन्छ है। व्यावसायिक योजनामा थोरै टाइप गर्नुहोस्। जस्तै मैले यहाँ सामान्य 1-2वटा लाइनहरू टाइप गरेँ। जस्तै मैले यो तालिम गरिसकेपछि मेरा निम्न व्यावसायिक योजनाहरू छन् भन्ने तरिकाले मैले टाइप गर्न लागिरहेको छु।
रहेका छन्। ठिक छ, त्यसपछाडि मैले यसरी चाहिँ टाइप गर्दैछु, रहेका छन्। अब म बुलेट बनाउँदैछु। बुलेट बनाउनै पर्छ भन्ने पनि छैन हैन, तपाईको आफ्नै तरिकाहरू, आफ्नै लक्ष्य र योजनाहरू हुन सक्छन्। जस्तै म यहाँ आफ्नै व्यवसाय सञ्चालन गर्ने, ठिक छ, भइहाल्यो। 2 नम्बरमा चाहिँ ठिक छ, 2 नम्बरमा समुदायमा रोजगारीको अवसर सृजना गर्ने। त्यस्तै म अरु पनि सोच्दैछु, त्यो बाहेक अरु पनि धेरै योजनाहरू लगाउन सकिन्छ यसमा है। तपाईको के व्यवसायिक योजना त्यो सबै यसमा डिटेलमा लगाउनु होला। अहिले म सोच्दैछु। अहिले मैले जस्ट तपाईहरुलाई स्याम्पलको रूपमा देखाउनको लागि भनेर मैले यो डिटेलहरू लगाइरहेको छु, त्यसैले अलिकति टाइम लागिरहेको हुन सक्छ। यसमा अलिकति तपाईहरुसँग क्षमा प्रार्थी छु, किनभने अहिले मैले अन द स्पोट सोचेर यहाँ लगाउनु पर्दैछ, त्यही भएर अलिकति थोरै टाइम लागिरहेको छ। यसमा अलिक क्षमा प्रार्थी छु म। ठिक छ, अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ तालिम भइहाल्यो हैन। तालिम प्रदान गर्ने भनेर लगाउनु पर्ला जस्तो छ। तालिम कार्यक्रमहरू सञ्चालन गर्ने। ठिक छ, ल यति भयो है। त्यसपछि अहिले मैले काठमाडौँ भने, त्यसपछि यहाँ तपाईको व्यवसायिक योजनाको फाइल तपाईले अपलोड गर्नु होला। यो फाइल यदि तपाई चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहनेछ, त्यति गरेर सेभमा गर्नुस्, मा गएर क्लिक गर्नुस्। अब हेर्न सक्नुहुन्छ तपाईँलाई सुरक्षित गरियो भन्दैछ। अब कुन पोस्टमा अप्लाई गर्नुभयो र कहाँ अप्लाई गर्नुभयो भनेको डिटेलमा देखाइरहेको छ। अब यसरी तपाईले चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। अब यहाँ पर क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईको प्रवेश पत्र तयार भइसकेको छ। अब यसलाई तपाईले सोझै प्रिन्ट पनि गर्न सक्नुहुन्छ। क्यूआर कोड सहितको चाहिँ तपाईको प्रवेश पत्र चाहिँ प्रिन्ट भएर चाहिँ बाहिर आउनेछ साथीहरु। यो एकदमै सजिलो छ हैन। अब तपाईहरुले चाहिँ यसरी चाहिँ तपाईहरुले मोटरसाइकल रिपेरिङ ट्रेनिङको चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ साथीहरु। आशा छ तपाईहरुलाई चाहिँ यो भिडियोले थोरै भए पनि सहयोग पुर्यायो। र यो व्यावसायिक योजना तपाईहरु डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा एउटा लिंक रहनेछ, त्यो लिंकमा क्लिक गरेर तपाईहरुले बिजनेस प्लान चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। र साथीहरु, तपाईहरुले चाहिँ यो फर्म फिलअप गर्नुभन्दा पहिला तपाईसँग एउटा चाहिँ बिजनेस प्लान हुन जरुरी छ। यदि तपाई बिजनेस प्लान कसरी बनाउने भन्ने कुरामा अलमल पर्नु भएको छ भने यो भिडियोको डिस्क्रिप्सन लिंकमा एउटा लिंक रहनेछ, त्यो लिंकमा गएर डाउनलोड गर्नु होला। मैले एउटा चाहिँ बिजनेस प्लानको स्याम्पल बनाइदिएको छु र त्यही अनुसार तपाईले पनि एउटा रिपोर्ट तयार पार्न सक्नुहुन्छ साथीहरु। र त्यो बिजनेस प्लानलाई तपाईले अपलोड गर्न सक्नुहुन्छ। र अब यो भिडियोले तपाईहरुलाई थोरै भए पनि सहयोग पुर्याएला भन्ने मैले अपेक्षा गरेको छु। र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, साथै साथीहरु यो भिडियोलाई जतिसक्दो धेरै साथीहरुलाई शेयर पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि छुट्टिन्छु। हस्त नमस्कार, जय नेपाल।